दर्शक वृन्द नमस्कार। आज हामी खानेपानी मन्त्री बिना मगरद्वारा फोहोर पानी प्रशोधन केन्द्र आयोजनाको निरीक्षण भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। खानेपानी मन्त्री बिना मगरद्वारा पशुपति बागमतीको गुहेश्वरी स्थित फोहोर पानी प्रशोधन केन्द्र आयोजनाको निरीक्षण आज कार्तिक 2 गते गरिएको छ। खानेपानी मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालय पिआइडीले गुहेश्वरीमा निर्माण गरिरहेको फोहोर पानी प्रशोधन केन्द्रको काम करिब सम्पन्न भएकाले निरीक्षण गरिएको बताइएको छ। हल्का पानीहरूलाई प्रशोधन गरेर ट्रिट गरेर फेरि बागमतीमा प्रशोधित पानी फाल्ने क्रमको हामी अन्तिम चरणमा छौँ। अहिले हामीले अवलोकन गऱ्यौँ, लगभग तिन करोड 24 लाख लिटर प्रत्येक दिन यसले सफा पानी उत्पादन गरेर खोलामा फाल्ने काम गर्छ, जसको कारणले गर्दाखेरि हामी लगभग गोकर्ण साइडदेखि लगभग यो बागमती पशुपति एरिया हुँदै अब हामीले केही समयपछि यो खोलामा सफा पानी बगेको हेर्न पाउँदैछौँ। ताकि हाम्रा कल्पनाहरू बागमतीमा पनि सफा पानी बगिदिए हुन्थ्यो, अथवा चाहिँ काठमाडौँ सहर सुन्दर भइदिए हुन्थ्यो र कञ्चन खोलाहरू बगिदिए हुन्थ्यो भन्ने जुन सपना छ त्यो सपना छिटै पुरा गर्दै नै छौँ। र पर्सुदी जुन पशुपतिनाथ धार्मिक रूपमा पनि एउटा निकै महत्त्वपूर्ण ठाउँ हो, जहाँ अन्त्येष्टिदेखि लिएर हरेक कार्यहरू नवीनतम कार्यहरू त्यहाँ गर्ने काम गरिन्छ। र त्यो धार्मिक स्थलमा बग्ने बागमती नदीले धेरै महत्त्व राखेको छ हाम्रो समाज, धर्म, संस्कृति र हरेक नागरिकहरूसँग चाहिँ त्यसको अपनत्व छ। त्यो अपनत्वलाई अझ जीवन्तता दिने कुरोहरू, अझै घनीभूत गर्ने कुरोहरू र बागमतीमा सफा पानी बगाएर त्यहाँ आउने भक्तजनहरूको हामीले हाम्रो तर्फबाट सेवा गर्ने कामको हामी अन्तिम चरणमा छौँ। र मलाई एकदमै खुसी लाग्यो यो ट्रिटमेन्ट प्लान्टको अवलोकन गर्दाखेरि जुन स्पिडमा काम भइराखेको छ। सुरु सुरुमा हामी आउँदाखेरि यसले भर्खर सुरुवात गरिराखेको थियो, स्पिड लिँदै थियो, तर अहिले पछिल्लो चरणमा धेरै स्पिडका साथ यसको काम भइराखेको छ। यो पिआइडीका समग्र टिम, त्यसपछि गएर यो निर्माण गर्ने ठेकेदार कम्पनीदेखि सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरकारको चाहना र सरकारको स्पिडको दौरानमा यसले काम गर्न सफल भइराखेको छ। हामी छिट्टै नै आम नेपाली जनतालाई पशुपति क्षेत्रमा सफा पानी बगेको देखाउन चाहन्छौँ। कतिको स्पिड भएको छ यो चाहिँ नि? यो एक किसिमको हाम्रो यो बायोलोजिकल र फिजिकल दुइटै खालको प्रोसेसहरू यसमा इन्भल्भ छ। र मुख्य गरिकन हामीले यो चाहिँ नि हाम्रो पशुपतिनाथ आर्यघाटमा पनि पानी जाने भएको हुनाले यो पानी चाहिँ अति शुद्ध बनाउनु पर्ने भएको हुनाले अरूभन्दा यसमा थप पनि हामीले चाहिँ ट्रिटमेन्ट सिस्टमहरू राखेका छौँ। यसले गर्दाखेरि हाम्रो जुन ब्याक्टेरियल ग्रोथ सँगसँगै हामीले फिजिकल कामहरू पनि गरिरहेको सन्दर्भमा हाम्रो स्पिड चाहिँ नि हामी करिब करिब अब 2 सिफ्ट 3 सिफ्ट 24 घन्टा पनि काम गर्ने हिसाबले हामी काम गरिरहेका छौँ। र यो हामी अन्तिम चरणमा पुगेका छौँ। हाम्रो जम्मा जम्मी 32 MLD भनेको 3 करोड 24 लाख लिटर चाहिँ फोहोर पानीलाई हामीले चाहिँ सफा गर्ने हो। बागद्वारबाट चाहिँ नि जुन बागमती नदीको पानी आउँछ त्यो गोकर्णमा आएपछि चाहिँ जुन मानव बस्ती सुरु हुन्छ त्यसपछि चाहिँ नि मानिसहरूले ढलहरू बागमतीमा फाल्ने गरेका थिए। ती सम्पूर्ण ढलहरूलाई चाहिँ हामीले चाहिँ ट्रङ्क लाइनमा हालेर त्यो सबै पानीहरू त्यो ट्रङ्क लाइनमा 13 किलोमिटर दुवै साइड गरेर लिएर आएका छौँ। र त्यो सबैलाई यहाँ कलेक्सन गरिसकेपछि त्यसलाई हामी चाहिँ अब प्रशोधन गर्न सुरु गर्छौँ। हाम्रो स्क्रिन मात्रै 4 किसिमका स्क्रिनहरू छन्। त्यसपछि आएर चाहिँ प्राइमरी सेडिमेन्टेसन ट्याङ्क हुन्छ, त्यसपछि आएर हाम्रो एरेसन ट्याङ्क हुन्छ, त्यसपछि सेकेन्डरी क्लेरिफायर हुन्छ, र अन्तिममा चाहिँ हामीले डिस्क फिल्ट्रेसन भन्ने यो नयाँ हो। डिस्क फिल्ट्रेसन पछि हामी चाहिँ नि डिसइन्फेक्सन भनेको निर्मलीकरण गरिसकेपछि हामीमा चाहिँ कुनै पनि किसिमको अब एक किसिमले खाने पानी तहको झनै झनै स्थितिमा त्यो पुग्छ डिसइन्फेक्सन खान योग्य त होइन यो पानी, तर हामी कुनै पनि रोग व्याधिहरू नलाग्ने ब्याक्टेरियाहरू नमास्ने तरिका अब यस पानी अलिकति तल स्टेजमा गइसकेपछि हाम्रो चाहिँ स्ट्यान्डर्ड अनुसार अलिकति तल गइसकेपछि नुहाउन सकिन्छ। तुरुन्तै चाहिँ होइन, अलिकति तल गइसकेपछि नुहाउन आयोजनको बारेमा अलिक बाँकी कुरा के छ? सबैभन्दा ठुलो कुरा त यो नेपालमा खास गरेर काठमाडौँको जुन एक किसिमको अस्वस्थता जुन बागमती नदीको स्वास्थ्य जुन हामीले बिगाडेका थियौँ हामीले नै बिगाडेका थियौँ आजभन्दा 30-40 वर्ष अगाडिदेखि डाइरेक्ट चाहिँ ढल लगेर नदीमा खसाउने जुन हामीले गलत कार्यहरू गरेका थियौँ त्यसको चाहिँ करेक्सनको सुरुवात भन्दा पनि हुन्छ। र अहिलेको संविधानले स्वच्छ वातावरणमा
चाहिँ बस्न पाउने अधिकार जुन कायम गरेको छ धारा 30 ले त्यसैको चाहिँ अनुभूति नेपाली नागरिकलाई काठमाडौँवासीलाई गराउने उद्देश्यले यो एउटा सुरुवात हो यो त यसपछि पनि हाम्रा चाहिँ थुप्रै कार्यक्रम छन् हामीले करिब करिब अहिलेकै पहिलो फेजमा 113 करोड चाहिँ लिटर पर डे को हिसाबले हामीले चाहिँ सिवेज ट्रिटमेन्ट गर्छौँ र भविष्यमा काठमाडौँको जनसङ्ख्या र त्यसपछि यहाँ हुन सक्ने चाहिँ अब मेलाम्चीको पानी पछि सिवेज ट्रिटमेन्ट सिवेज वाटरमा हुने चाहिँ इन्क्रिमेन्टल को भोल्युम त्यो सबैलाई विचार गरेर 500 MLDसम्म पनि हामीले ट्रिटमेन्ट गर्ने व्यवस्था भविष्यमा गरिराखेका छौँ यसपछि चाहिँ मेलाम्चीको पानी त्यसपछि चाहिँ हाम्रा बागमती नदीमा अन्य पनि कार्यहरू भइरहेका छन् जस्तै चाहिँ भापमा चाहिँ एउटा ड्याम बनिरहेको छ जसले चाहिँ 40 लिटर प्रति सेकेन्ड स्वच्छ पानी चाहिँ बागमतीमा बगाउनेछ त्यसपछि हामीले नागमती ड्यामको पनि करिब परिकल्पना गरेका छौँ त्यो चाहिँ ड्याम सम्पन्न भएपछि 400 लिटर प्रति सेकेन्ड को दरले चाहिँ थप पानी चाहिँ बागमतीमा हामीले प्रवाह गर्न सक्नेछौँ यसपछि चाहिँ साँच्चिकै काठमाडौँको वातावरण काठमाडौँमा चाहिँ पानीको मात्रा पर्याप्त हुने त्यसपछि नदी नालाहरू हराभरा हुने र चाहिँ स्वच्छ वातावरण कायम गर्नलाई चाहिँ यो हाम्रो पहिलो खुड्किला हो यसपछि पनि हामीले गर्नुपर्ने कार्यहरू धेरै छन् र यो जति काम भइरहेको छ अत्यन्त सराहनीय छ म सम्पूर्ण सम्बन्धित आयोजनामा कार्यरत व्यक्तिहरू कर्मचारी लगायत चाहिँ कन्ट्र्याक्टर र चाहिँ यसमा खास गरेर मन्त्रीज्यूको पनि जुन हिसाबको हौसला प्रदान गर्नुभएको छ त्यो सबैलाई चाहिँ धन्यवाद दिन्छु र साथै तपाईँहरूले चाहिँ यसलाई जुन महत्त्वका साथ आइदिएर यहाँ चाहिँ यो विषयलाई चाहिँ अब सर्वसाधारणमा चाहिँ पुर्याउने जुन प्रयास गरिराख्नु भएको छ त्यसको लागि आभार प्रायः नेपालमा यस्तो यस्तो आयोजनामा राजनीतिक हस्तक्षेप प्रायः भएर बन्द हुने कार्यक्रम पनि भएका हुन्छन् कतिको दुःख हुन्छ पुरै सफल हुन्छ भन्ने यो सफल हुने या नहुने भन्ने अनिश्चितताको कुरो होइन यो सफल भइ नै सकेको छ र यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि विशेष इच्छाको र चासोको विषय भनिराखेको छ र हामी छिटै नै यहाँको आवश्यक केही कार्यहरू छिटो नै सम्पन्न गरेर यसको उद्घाटन गर्ने तयारीको हामी छिटै नै समयावधि फिक्स गर्दै नै छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूबाटै यसको उद्घाटन होस् भन्ने हामीले पहल पनि गरिराखेका छौँ यस्तो यस्तो महत्त्वपूर्ण काम हुनाले हजुरको मन्त्री पद नै जाने हल्ला आएको छ भाइ यसो गरौँ यो हल्लाको पछि नलागौँ किनकि यसले धेरै अस्थिरताहरू उत्पन्न गर्छ किनकि सायद मन्त्रीमण्डल गठन भएको केही समय अगाडिबाटै नै मन्त्री फेरबदलका विषयहरू उठेका हुन् यी अनावश्यक या त हल्लाहरू हुन् र फेरि कुरो के हो भने सरकारले काम के गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुन्छ पात्रगत हिसाबले कसले गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुँदैन योजना र कार्यान्वयन विधि मा हामी केन्द्रित रहनुपर्छ भन्ने लाग्छ मेलम्चीको बारेमा के भन्नु अवश्य मेलम्चीको बारेमा त धेरै नै भन्नु छ अब अहिले सन्दर्भ हामी बागमती ट्रिटमेन्ट प्लान्टमा जोडिएको हुनाले मैले धेरै विषय राखिनँ मेलम्ची हामी हाम्रा समग्र टिमहरू ठेकदारका समग्र टिमहरू फिल्डमा गइसकेको छ र काम सुरु हुने फेजमा सबै आवश्यक पूर्वाधारहरू तयार गर्दैछन् फिल्डहरू क्लियर गर्ने कामहरू र अरू आवश्यक भौतिक सामग्रीहरूको सम्पर्क गर्ने लेबरहरू कन्ट्याक्टमा राख्नेदेखि लिएर लिनेदेखि लिएर सबै काम भइसकेको छ लगभग छिट्टै नै भौतिक रूपमै पनि कामहरू सुरु गर्छ अन्तिममा नि खानेपानी मन्त्रीलाई नै पानीको संक्रमणले बिरामी भएको चर्चा भयो नि तपाईँको स्वास्थ्य कस्तो छ स्वाभाविक रूपमा खानेपानी मन्त्रीलाई चाहिँ ब्याक्टेरियाले नछोड्ने भन्ने कुरो त भएन खानेपानीको समस्या देशव्यापी रूपमा उठिराखेको समस्या हो यो आजको समस्या पनि होइन भले हामीले यी समस्यालाई क्रमिक रूपमा हल गर्नपर्छ र योजनाबद्ध ढङ्गले हल गर्नपर्छ भन्ने तयारीमा अगाडि जुटिराखेको छौँ हामीले छिट्टै नै सबै स्थानीय तहहरूको स्थानीय तहसँग र प्रदेशसँग सहकार्य गरेर हामीले सबै स्थानीय तहहरूको वास प्लान डेभलप गर्दैछौँ र यसले ओभरअल देशको खानेपानी र सरसफाइको सेक्टरको एउटा महत्त्वपूर्ण खाका तयार गर्छ अन्तिममा मेरो भन्नु के छ भने हामी तपाईँ हामीको सबैको प्रतीक्षाको मुख्यत आशाको र प्रतीक्षाको जुन समय थियो र हाम्रो कल्पनाको जुन समय थियो बागमतीमा पशुपतिको खोलामा सफा पानी बगोस् बागमतीमा भन्ने थियो त्यो छिटै पुरा हुँदैछ प्रतीक्षा गर्न म अनुरोध गर्न चाहन्छु अवश्य यो त सिद्धि नै सकेको छ हस् ल धन्यवाद
सडकको जुन डिभाइडर सडक सफा गरेर प्रयोग गर्न मिल्छ, सडकको डिभाइडरमा भएको हरियर क्षेत्रलाई सिँचाइ गर्न मिल्छ। अहिले हामीले डब्ल्युएचओको स्ट्यान्डर्डमा हामीले निकाल्ने पानीको प्रयोग चाहिँ यही ठाउँहरूमा गर्न सकिन्छ। यसमा फेरि अन्यथा यही यहीँनिर पौडी गर्न सकिन्छ, यही पिउन सकिन्छ चाहिँ तपाईँहरू नभन्नु होला, त्यसले चाहिँ रङ इन्फ्लुएन्स जान्छ पब्लिकमा। हामीले चाहिँ स्ट्यान्डर्डमा बसेर कुरा गर्नुपर्ने हुन्छ है। त्यसैले यो फोहोर पानीबाट सफा पानी हुन्छ, नम्बर एक एडभान्टेज होइन। हामीले फोहोर भनेको चिजलाई चाहिँ अब यो वेस्ट वाटरबाट रिसोर्स वाटर भन्ने नम्बर एक। नम्बर दुई, यसबाट जुन लेदो निस्किन्थ्यो त्यो कहाँ फालौँ भनेर पिउँथ्यो, त्यसबाट हामीले के निकाल्यौँ, इनर्जी निकाल्यौँ, इनर्जीको प्रडक्सन भयो। नम्बर दुई, बचेको लेदोबाट किसिमले बल्बको उत्पादन, दैनिक हाम्रो यहाँ 60 टन चाहिँ लेदो निस्किन्छ होइन। अब त्यसै गरी यो जुन बायोग्यास निस्किन्छ, पार्ट अफ द यो बायोग्यास चाहिँ यहीको हिटिङ सिस्टममा पनि प्रयोग हुन्छ। जस्तो तपाईँले यो बायोलोजिकल यो एनर्जी डाइजेसनमा तपाईँले भने, पहिला तपाईँहरूलाई कतिलाई थाहा होला, गाउँघरतिर जाडो महिनामा अलिक बढी टेम्परेचर लो भयो भने, कम भयो भने तातो पानी हालेर घुमाउँछ ग्यास निकाल्नु, कतिजनालाई थाहा छ। एक्ज्याक्टली त्यही हो, त्यही इन्जिनियरलाई मोड इन्जिनियर अलिकति इन्जिनियरिङ प्रिन्सिपलबाट एडभान्स बनाएको मात्रै हो। त्यसैले त्यो हिटिङ सिस्टममा पनि प्रयोग हुन्छ होइन। तिनवटा फिचर भयो, फोहोर पानीबाट सफा पनि निस्किने भयो, त्यसबाट रहेको लेदोबाट इनर्जी बायो ग्यास पनि निस्किन्छ, त्यो ग्यासबाट इनर्जी पनि प्रडक्सन हुन्छ, त्यसपछि रहेको बचेको लेदोबाट हामीले अर्ग्यानिक ब्यानोबाट बल्ब पनि प्रयोग गर्न सक्छ। त्यसले गर्दा अब लङ टर्म इम्प्याक्ट भन्नुहुन्छ भने, अहिले यो अब हामी स्टेज वाइज कमिसनिङ सुरु गरिसकेका छौँ। यो फेरि के हो भने, ठ्याक्कै बायोलोजिकल रिएक्टर किरामा डिपेन्ड हुनुपर्ने भएको हुनाले, यही फोहोर पानीमा भएको किराहरूमा जति किरा हुन्छ त्यही किरालाई बढी जन्माउने र त्यसैमा भएको फोहोर किरालाई खाना लाउने अलिक तल छिक्दै हुन्छ, त्यसको प्रिन्सिपल नै त्यही। त्यसैले यो किराहरूमा चाहिँ डिपेन्ड हुनुपर्ने भएको हुनाले तिनीहरूलाई फेभरेबल टेम्परेचर इन्भाइरोमेन्ट दिनुपर्ने हुन्छ। त्यसैले यताबाट इन गर्ने उताबाट आउट भए पनि बायोलोजिकल रिएक्टर चाहिँ आफूलाई हाइली सेन्सिटिभ हुन्छ, त्यसरी सबै टेम्परेचर इन्भाइरोमेन्ट मिल्नुपर्ने हुन्छ। हाम्रो लक्ष्य अलिकति अगाडि थियो, अस्ति कन्टिन्युस रेनिङ सुरुको सिजनमा कन्टिन्युस रेनिङ भएर टेम्परेचर लो भएको हुनाले सुरुमा त ब्याक्टेरियालाई ग्रो गर्नु कि त कतैबाट सिप सेफ्टी ट्याङ्कीको लेदो यसमा फालिदिनु भएन, सरकारले बनाएको इन्टरचेसियरको आफ्नो ढल जोडिदिनु पऱ्यो, लुकाएर खोलामा फालिदिनु भएन। त्यसका लागि तपाईँहरू सबैको दायित्व चाहिँ छ, सरकारले बनाइहालिरहेछ भने माथि खोलामा चोरेर राति फालिदियो भने त्यसको लागि त्यो चाहिँ फेरि अर्को कम्प्लिकेटेड पार्ट चाहिँ हुन आउँछ। त्यसरी गुएसरी केन्द्रमा उत्पादित लेदोबाट स्वाजबाट दैनिक 320 किलोवाट पर आवर बिजुली उत्पादन हुँदैछ, गुएसरी केन्द्रबाट 60 टन जैविक फोहोरबाट बायोसोलिड बल्ब उत्पादन हुन्छ। अब यो कन्ट्र्याक्ट चाहिँ नेपालमा जेनरली साधारणतया निर्माण व्यवसायले नै डिजाइन गर्ने, त्यसले नै निर्माण गर्ने र निर्माण व्यवसायले 10 वर्षसम्म चलाएर पनि देखाउनु पर्छ। यो स्ट्यान्डर्ड हामीले जुन स्ट्यान्डर्डमा पानी निकाल्यो भने त्यही स्ट्यान्डर्ड चलाएर जान्छ। त्यसैले डिजाइन बिल्ड एन्ड अपरेट मोडालिटीको चाहिँ प्रोजेक्ट ओभरअल प्रोग्रेस चाहिँ आजसम्म चाहिँ 95% भएको छ। यसको चाहिँ लागत चाहिँ 10 वर्षसम्मको बर्बर सम्भार सञ्चालन सहितको पैसा चाहिँ 2,55,00,000 हो भ्याट चाहिँ भने, यसको सम्झौता 1 अगस्त 2016 गरेको थियो भने आजका मितिसम्म कन्ट्र्याक्टरले 17 डिसेम्बर 2019 यसको कम्प्लिट गरेर गर्ने लक्ष्य छ। अब यो यसमा भएको जस्तो स्टेज वाइज भनौँ न, यो एक त के थियो भने यो प्रोजेक्टमा एक्जिस्टिङ 16 MLDको जिटर प्लान्ट छ, नयाँ 16x32 बनाएको हो। त्यसैले स्टेज वाइज हामीले यता अपरेसन गरेका छौँ, यो 8 MLD हामीले सेप्टेम्बर 15 लिने भनेको थियो,
हामीलाई एउटा बागमती त्यो अर्को एक्जिस्टिङ त्यो प्लान्टमा भएको आठको चाहिँ रिया हुँदैछ, त्यो चाहिँ हामीले 25 नोभेम्बरमा चाहिँ लिने प्लान गरेका छ। यो हामी अलिक चाँडो लिइसक्छौँ प्लान भन्दा अस्तिको कन्टिन्युस रेलीले गर्दा त्यहाँ टिकेर बसेको लेदोको कारण चाहिँ अलिक पञ्चायतलाई टिकेको कुरा हो। त्यही पनि अर्को इन्डर सेड्युलमा चाहिँ हामी त्यो काम गर्दै गर्दै छ। ओभरअल प्रोग्रेस चाहिँ 95% भयो। अब अहिले तपाईँले हेर्न सक्नुहुन्छ मैले हिजो स्याम्पल ल्याएँ, यो हाम्रो सेकेन्डरी प्युरिफायरबाट निस्केको पानीको क्वालिटी हो, अझै स्टेबल भइसकेको छैन, अझै स्टेबल हुने क्रममा छ। स्टेबल हुने क्रममा भएपछि यो पानी अझ बेटर क्वालिटीको निस्किन्छ र त्यसपछि झन् डिस फिल्टर थ्रु निकालिसकेपछि तपाईँलाई बोतलमा राख्नु लागेको नर्मली क्लियर वाटर चाहिँ अब यो जस्ट पहिलाको पिक्चर तपाईँ यहीँ हुन्छ, त्यसरी यो एसेम्बलेसन देखाइएको परेन। त्यो सुरुको इनिसियल फेजमा चाहिँ एरेसन ट्याङ्कको चाहिँ पिक्चर हो। नर्मली गभर्मेन्टले खोजेको चाहिँ यही हो, वाट कम्स इन वाट गोज आउट के भित्र आउँछ यो टिटो प्लान्टको के जाइन्छ बाहिर जान्छ भनेर चाहिँ नर्मली पब्लिक लेभलमा देखिनु हुन्छ। यो पोर पानी हो वेस्ट वाटर, अन एन एभरेज यो क्वालिटीमा इट गोज ब्याक टु रिभर। त्यसैले अब काठमाडौँभित्र नै स्टेज वाइज डेभलपमेन्टमा चाहिँ कन्टिन्युस हुँदै गयो भने नदी नालाहरू सफा हुन्छ। तिनदेखि 5 मिटर डेप्थ छ, हुन त हामीसँग सेक्युरिटी बार छ, यद्यपि खसियो भने प्रोटेक्सन सिस्टम हुँदाहुँदै पनि त्यहाँबाट निस्किनु बहुत गाह्रो छ। वेस्ट वाटर सेफ्टी इज द फर्स्ट है। अहिले मन्त्रीसँग अगाडि पछाडि तपाईँले हिँड्दा जसरी रस गर्नुभयो प्लिज सेफ्टी पहिलो, आफ्नो सुरक्षा पहिलो गर्नु, तपाईँको हेलमेटले त्यसले बचाउँदैन। त्यहाँ सेफ्टी इज द फर्स्ट, यो एनाउन्समेन्ट हो, एकदम सिरियस सिरियस एनाउन्समेन्ट सिरियस एनाउन्समेन्ट हतार नगर्नु। क्यामेरा पनि साथी खुट्टा छ, लेग छ, अड्काउँदा डोरी छ, सेफ्टी इज द फर्स्ट। 100% साइट हो सेफ, अगाडि बाटो हेरेर मात्रै हिँड्नलाई जस्तो 130 एमएलई भने दैनिक 13 करोड 81 लाख भेहिकल पर्छ, यसको हिस्सा चाहिँ 3 करोड 24 लाख लिटर मात्रै हो। फेरि यसको हिस्सा चाहिँ 3 करोड 24 लाख लिटर, 11 करोडभित्र चाहिँ 13 करोड 81 लाख लिटर भित्र यसको हिस्सा चाहिँ 3 करोड 24 लाख। वेस्ट विन्ड जस्तो हाम्रो 4 करोड छ, त्यो त म पहिला जानुहोस् 3 करोड 26 लाख। यो चाहिँ अब हाम्रो छिटै नै यसको काम सकेर उद्घाटन गर्ने तयारीमा छौँ। यसको यसको हामी चाहिँ प्लानिङ अनुसार हामी चाहिँ फेब्रुअरी गरिरहेछौँ। अब भोलिबाट हामी 24 एमएलईमा पुग्नेछौँ अनि 32 एमएलईमा पुग्नको लागि चाहिँ 20 नोभेम्बर भन्दा पनि त्यो हामीले सकिन्छ। चलाउनु त यही कम्पनीले 10 वर्षसम्म रन गराउँछ, काम चाहिँ सकाएर अहिले त्यो चाहिँ अब हामीले कार्यक्रमिक छलफल गरेर सेड्युल गरेर डेट सार्वजनिक गर्छौँ उद्घाटन गर्ने डेट चाहिँ। हामीले दुई चरणमा एउटा निर्माणको चरण, एउटा अपरेसनको चरण, सञ्चालनको चरण। निर्माणको चरण चाहिँ हाम्रो नोभेम्बर 20मा चाहिँ करिब चाहिँ हाम्रो लगभग लगभग अन्तिम चरण हो, एकदमै लास्ट। देखि पशुपति हुँदै कहाँसम्म कति किलोमिटरसम्म त्यस्तो त्यसको डिस्टेन्स छ यसको होइन कि भन्न खोजेको कि यसले कुन यता त भयो कि यसको क्षेत्राधिकार भयो कि त्यहाँसम्मको, अनि क्लिन पानी चाहिँ कहाँसम्म बगेको देख्न पाइन्छ पत्रकार साथीहरू क्वेसन सोधिरहेछु मैले। खानेपानी मन्त्रालयका सचिवज्यू, पिआइडीका प्रोजेक्टका सम्पूर्ण टिम, बागमती आयोजनाका
नेतृत्व टिम र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरुमा सर्वप्रथम त मेरो तर्फबाट नमस्कार। सबैभन्दा पहिला हाम्रो यो प्रोजेक्टमा आइदिनु भयो त्यसको निम्ति तपाईहरुलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अहिले भर्खरैको प्रस्तुति र हामीले लिएको प्रेजेन्टेसनको आधारमा लगभग 95% काम सकिसकेको छ र ढलमा फोहोर पानी बग्ने अहिले हामी फिल्डमा पनि हेर्छौँ, फोहोर पानी को ट्रिट गरेर त्यसलाई क्लिन गर्ने काम पनि लगभग आधी उधी भइसकेको छ र उहाँहरूले केही समयभित्रमै लगभग 3,24,00,000 फोहोर पानीलाई ढलको पानीलाई प्रशोधन गरेर बागमती खोलामा फाल्ने कामको हामी अन्तिम चरणमा पुगिराखेका छौँ। यो अत्यन्त महत्त्वपूर्ण आयोजनाभित्र पर्छ भन्ने लाग्छ किनकि ढल मुख्यत अहिले हाम्रो काठमाडौँवासीको मात्र होइन कि तीव्रतर रूपमा बढ्दै गएको सहरीकरण जसरी तीव्रतर रूपमा भइराखेको छ र सबै सहर बजारहरूमा अहिले ढलको मुख्य समस्या बनेर आइराखेको छ र काठमाडौँमा ढलको झनै ठुलो समस्या छ किनकि हामीले एक किसिमको जोखिमयुक्त जिन्दगी बिताइराखेका छौँ। हामीले विभिन्न किसिमका फोहोरहरू त्यो ढलमा टोइलेटका फोहोरहरूदेखि लिएर कल कारखानाका फोहोरहरूदेखि लिएर जुन केमिकल युक्त फोहोरहरू हुन्छन्, हस्पिटलहरूका फोहोरहरू, जुन कीटाणुयुक्त फोहोरहरू हुन्छन् जसले प्रत्यक्ष जनताको स्वास्थ्यमा असर पर्ने हुन्छ, ती फोहोरहरू को व्यवस्थापकीय पक्षको सन्दर्भमा खानेपानी मन्त्रालय अन्तर्गतको यो पिआइडीले काम गरिराखेको छ र हामी हाम्रो यो महत्त्वपूर्ण प्रोजेक्टको अन्तिम चरणमा प्रवेश गरिराखेका छौँ र हामीले छिटै नै यसको बाँकी 5% काम पनि सकिएर छिटै नै हामीले यसको उद्घाटन गर्ने तयारी गरिराखेका छौँ र जुन मेहनत हाम्रो टिमले गरिराखेको छ र सम्भवतः छोटो भए तापनि हामीले पशुपति क्षेत्रमा बग्ने बागमती नदीमा हामीले सफा पानी बगाउने हाम्रो लक्ष्यलाई हामीले अन्तिम चरणमा पुर्याइराखेका छौँ र सबै जनताको चाहना पशुपति आएर दर्शन गर्ने सबै धर्मावलम्बी अथवा चाहिँ भक्तजनहरूको चाहना र हाम्रो परम्परा, हाम्रो आस्था र हाम्रो संस्कारसँग जोडिएको बागमतीको नदीको महत्त्वलाई जीवन्त राख्ने कुरो, हिजो जुन प्रचलनसहित बागमतीको नदीको हामीले सदुपयोग गर्थ्यौँ र त्यसलाई अझ जीवन्त दिने, बागमतीलाई प्राण भरिदिने र हाम्रो संस्कारहरूलाई सहजीकरण गर्ने पूजापाठा पाठदेखि लिएर दाह संस्कारसम्मका क्रियाकलापहरूलाई पनि सहजीकरण गर्ने, कम्तीमा नि त्यहाँ बग्ने पानीहरू पिउन योग्य नभए तापनि हेर्दाखेरि कञ्चन पानी बग्ने गरेर प्रत्यक्ष जनताको स्वास्थ्यमा असर नगर्ने गरेर काम गर्ने भूमिका हामीले अन्तिम चरणमा पुर्याएका छौँ। म तपाईँहरूलाई फिल्ड भिजिटको लागि पिआइडीले आज आग्रह गर्नुभयो र हामी सबैजना फिल्ड भिजिट गरौँ, यो निकै महत्त्वपूर्ण काम हो र पिआइडीको समग्र टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र यहाँ कार्यरत कन्सल्टेन्ट टिम र ठेकेदार टिम सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी लक्ष्यको अन्तिमतिर छौँ, बागमतीमा पशुपतिमा हामीले छिटै नै कञ्चन पानी बगाउने हाम्रो तीव्र आशा र अपेक्षालाई पुरा गर्ने तयारीमा छौँ र यसलाई तपाईँहरूको मिडिया मार्फत आम जनतालाई अब आउने पशुपतिको दर्शनमा स्वच्छ पानी को अनुभूति गर्न पाउनुहुन्छ भन्ने सम्प्रेषण गर्न चाहन्छौँ। हस्त धन्यवाद।